हामीसँग हुनुहुन्छ राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र. यहाँलाई स्वागत छ रातो पार्टी टिममा. धेरै धेरै धन्यवाद. आज यो देशभरिका नागरिकहरू हामीले देख्यौँ यहाँ उपस्थित हुनुभएको छ पूर्व पश्चिमकै. राप्रपाको आन्दोलन के को लागि किन? राप्रपाको आन्दोलन तपाईँहरू जस्ता युवालाई यो देश बस्न योग्य बनाउनको लागि, राप्रपाको आन्दोलन यो देशको गौरवशाली इतिहासलाई पुनर्स्थापित गर्नको लागि. योभन्दा बढाइ चढाइ गरेको जस्तो लाग्ला, तर देश नेपाल देश राष्ट्र र राज्यको रूपमा यति क्षयीकृत आजसम्म भएको थिएन. र जब राष्ट्र र राज्यको रूपमा कुनै पनि देश क्षयीकृत हुन्छ, त्यसपछि त्यो देशका आन्तरिक शक्तिहरू एक आपसमा नमिल्ने हो भने त्यो देश ध्वस्त हुन्छ. त्यो देश ध्वस्त हुनबाट बचाउनको लागि हामीले राजा, किनभने राजालाई जति गाली गरे पनि यो देशमा राज संस्था एउटा प्रमुख परम्परागत र देशभक्त शक्ति रहेछ. त्यसै गरी राजनीतिक दलहरूलाई जति गाली गरे पनि, जति कमजोरी भए पनि, राजनीतिक दललाई न्यूनीकरण गरेर पनि यो देशमा शान्ति स्थिरता स्थापना नहुने रहेछ. त्यसै हुनाले राजनीतिक दल र राजालाई एक ठाउँमा ल्याएर नवीन समझदारी मार्फत यो देशलाई नयाँ बाटोमा लानु पर्यो. सर्भिसिङ होइन, यो देशलाई ओभरअलिङ गर्नु पर्यो. र ओभरअलिङ गर्दाखेरि संविधानको पुनर्लेखन गर्नु पर्यो. संविधानको पुनर्लेखन गर्दाखेरि संविधान 2047 सालको संविधानको जगमा पुनर्लेखन गर्नु पर्यो. किनभने 2047 सालको संविधानलाई नेपालका बुद्धिजीवीदेखि लिएर संविधानविदेखि लिएर सबैले अत्यन्तै प्रशंसा गरेका हुन्. त्यसमा सबै पक्षको सहभागिता थियो. त्यो संविधानमा टेकेर संविधान पुनर्लेखन गर्दा 72 सालका संविधानका राम्रा पक्षहरूलाई पनि अङ्गीकार गर्नु पर्यो. र यसरी नयाँ संविधान लेख्दा नेपालको चुनावी प्रणाली सुधार्नु पर्यो. सँगसँगै नेपाललाई अहिले सबैभन्दा सुशासनमा खत्तम पारेको कुरा के हो भने नेपालका संस्थाहरूको राजनीतिकरण. त्यो भनेको विश्वविद्यालय, विद्यालय, प्रहरी, प्रशासन, तपाईँको संवैधानिक निकायहरू, सर्वोच्च अदालत, त्यसपछि तपाईँको हुँदाहुँदा स्थानीय टोल सुधार समिति पनि काङ्ग्रेस र एमाले भइसक्यो. त्यो त्यहाँका समाजसेवीभन्दा काङ्ग्रेस या एमाले भइसक्यो, होइन हो. यस्ता देशका खम्बाहरू, जुन देशका संस्थाहरू हुन्, ती संस्थाहरूलाई राजनीति मुक्त राख्नको लागि संवैधानिक सुनिश्चित गर्नु पर्यो. यो काम गर्नको लागि अब आन्दोलन बाहेक हामीले अर्को विकल्प राप्रपाले अब यो कार्यक्रम देशव्यापी रूपमा गर्छ. हामी यो आन्दोलनको सुरुवात हो. हामी सँगसँगै तपाईँको समान विचार भएका समूह, पार्टी, व्यक्तिहरू पनि सँग नै संवादमा छौँ. यो आन्दोलन परिचालन समितिको तर्फबाट राप्रपाको मैले नै त्यसको नेतृत्व गरिराखेको छु. अरूहरूसँग समान विचार भएकाहरूसँग संवाद गर्ने काम, त्यो काम पनि अगाडि बढिराखेको छ. र हाम्रो प्रयास भनेको अब एकचोटि यी सबै शक्तिहरू एक ठाउँमा नआउने हो भने यो देशको अस्तित्व पनि सङ्कटमा छ र तपाईँहरू जस्ता युवाको भविष्य पनि. राप्रपा सरकारमा आयो भने वा राप्रपाले चाहिँ नेतृत्व गर्यो भने यी सबै समस्याहरू समाधान हुन्छन्? होइन, राप्रपाले सरकारमा आउँदैमा, नेतृत्व गर्दैमा समाधान हुँदैन. अहिले पनि राप्रपा सरकारमा आउँ, नेतृत्व गरौँ भन्यो भने त यहाँ त सबै बार्गेनिङ हुने त हो, त्यसरी हुँदैन. त्यसै हुनाले हामीले रुखको हाँगा र पातको किरा मार्ने होइन, जरैमा किरा परेको छ, जरैमा उपचार गरौँ भनेर हामी लागेका हौँ. त्यस कारणले यो व्यवस्थै बदल्नुपर्छ. राप्रपा सरकारमा आउँदैमा हुँदैन, व्यवस्था बदलेर संविधानमा कैयौँ कुराहरू सुनिश्चित गर्नुपर्छ. मेन मुद्दा यहाँको राजतन्त्रलाई, राज संस्थालाई चाहिँ फर्काउने र हिन्दू राष्ट्र कायम गर्ने छ. यसमा चाहिँ प्रतिबद्ध हुनुहुन्छ, यो छिट्टै पुरा हुन्छ? संवैधानिक राज संस्था फर्काउने, हिन्दू राष्ट्र होइन, हिन्दू अधिराज्य पुनर्स्थापित गर्ने. किनभने मियो बिनाको हिन्दू राष्ट्रले नेपालको हित गर्दैन. त्यसो हुनाले राजा सहितको हिन्दू राष्ट्र, जसलाई हिन्दू अधिराज्य भनिन्छ, हिन्दू अधिराज्य पुनर्स्थापित गर्ने र सङ्घीयता खारिज गरेर स्थानीय तहलाई पुनर्संरचना गर्ने र केन्द्रलाई पनि, केन्द्र र स्थानीय तहको बिचको सम्बन्ध बलियो बनाउने, यी कामहरू आधारभूत रूपमा गर्नु पर्यो. त्यसपछि सुशासन र भ्रष्टाचार नियन्त्रणका मुद्दाहरू त आफ्नो ठाउँमा छँदैछन्। हस्, धन्यवाद. हस्, धन्यवाद. यतिखेर हामीसँग हुनुहुन्छ राप्रपाका वरिष्ठ नेता डाक्टर प्रकाश चन्द्र लोहानी. यहाँलाई रातो पार्टी टिममा स्वागत छ. धन्यवाद. जुन राप्रपाले आयोजना गरेको आन्दोलन छ, देशभरिबाट जनताहरू उर्लिएको यहाँ देख्यौँ. खास के को लागि यो आन्दोलन? राप्रपाले जे एजेन्डाहरू राखेको छ, त्यो एजेन्डाहरू बमोजिम संविधानलाई संशोधन गर्नको लागि, संविधानमा परिवर्तन गर्नको लागि, राजनीतिक वातावरण खडा गर्ने र सबैसित राजनीतिक संवाद खडा गर्नको लागि, आह्वान गर्नको लागि यो सुरु गरेको हो अघि. र यो पहिलो चरण मात्रै हो, यसपछि पनि फेरि अरू पनि आउँछन्.
र अब आउँदाखेरि चाहिँ हामी मात्रै हैन अरु समान एजेन्डा राख्ने जो अरु साथीहरु हुनुहुन्छ अरु साथीहरुलाई पनि लिएर अझ सशक्त रूपमा धेरै सशक्त रूपमा हामी आउँछौं त्यो वातावरण हामी बनाउँछौं ल्याउँछौं देशमा यतिखेर रापरपाले मेन उठाइरहेको एजेन्डा भनेको राजतन्त्रको पुनर्स्थापना र हिन्दू राष्ट्र कायम गरिनुपर्छ भन्ने छ त्यसमा चाहिँ अडिग नै हुनुहुन्छ एकदम राज संस्था राजतन्त्र हैन राज संस्थाको पुनर्स्थापना संविधान भित्रको राज संस्थाको पुनर्स्थापना र सर्वधर्म समभाव सनातन धर्म हिन्दू राष्ट्रको पहिचान नेपालको कायम हुनुपर्छ भन्ने र भ्रष्टाचारीहरू 46 सालदेखिका जति ठुल्ठुला नेताहरू छन् तिनीहरू सबैको सम्पत्ति छानबिन हुनुपर्छ र त्यो जनताको नागरिक आयोग भनेर छानबिन हुनुपर्छ भन्ने आफ्नो ठाउँमा छ त्यसपछि हामीले 40 बुँदे जुन मागहरू प्रधानमन्त्रीलाई दिएका छन् नेपालका जनजीविकाका प्रश्नहरू छन् परराष्ट्र नीतिका प्रश्नहरू छन् उद्योग वाणिज्यका प्रश्नहरू छन् त्यसको बारेमा पनि नेपाल सरकारले ध्यान दियोस् भन्ने त्यो पनि हाम्रो सँगसँगै छ तर हाम्रो आस्थाका दुई तिनवटा एजेन्डाहरूलाई त्यसलाई प्रमुख रूपमा हामी लिएर जान्छौँ तर सरकारले यहाँले जुन मागहरू राख्नुभएको छ जुन 40 मुद्दे दिनुभएको छ एउटा अपेक्षाले उनीहरूले चाहिँ सरकारले चाहिँ त्यसरी सिरियसली लिएको पाइँदैन है सरकारको प्रकृति नै यही छ कि उहाँहरूलाई चाहिँ राम्रोसित भनेर उहाँहरूले मान्दै मान्नुहुन्न राम्रोसित भनेर उहाँहरू त सत्ता तलमाथि गर्ने कसले कसलाई पछार्ने कसले कसलाई माथि उटपट्याङ लगाउने पछार्ने त्यही खेलमा मात्रै सुन्नुहुन्छ अहिले नेपाली जनताको समस्या नेपाल राष्ट्रको समस्या नेपालका भुइँ मान्छेको समस्यालाई त कसले हेरेछ र हामी हेर्नको लागि बाध्य गराउँछौँ र यो जुन आन्दोलन भइरहेको छ अहिले त्यो दिशामा पहिलो कदम हो पहिलो सशक्त कदम हो अरूलाई पनि यसमा हामी समावेश गराउँ अहिले अरू मेन समस्याहरू धेरै नै छन् युवाहरू पलायन हुने क्रम छ त्यसै गरी रुस र युक्रेनको युद्धमा पनि नेपाली युवाहरू गइराखेका छन् त्यो घटनाहरू जति पनि दिनदिनै बढिराखेका छन् त्यो घटनाहरूलाई कतिको नियालिरहनु भएको छ र त्यसका लागि सरकारले के गर्नुपर्छ त्यो समस्या न्यूनीकरणका लागि यो नेपाली जनताले रुस र युक्रेनको लडाइँमा नेपाली जनताले जानुपर्ने स्थितिको सिर्जना कसरी भयो यसको लागि को जिम्मेवार त्यो मात्रै होइन तपाईँको 10,000 110,000 20,000 10+2 पास गरेका विद्यार्थीहरू नेपाल छोडेर बाहिर गइरहेका छन् र अधिकांशको इच्छा के छ भनेदेखि नेपाल नफर्कने इच्छा छ भन्दाखेरि नेपाललाई एउटा युवाहरूको लागि बस्ने ठाउँ होइन भन्ने स्थिति कसले सिर्जना गरिरहेछ अहिले यो नेपालको अस्तित्वको प्रश्न आइसकेको छ यस्तो कुरामा उहाँहरू कहिले ध्यान छ त छैन नि त यी कुराहरूमा ध्यान दिनु पऱ्यो सर्वसाधारणले यो देशमा बसेर हामी उन्नति गर्न सक्छौँ माथि जान सक्छौँ यो देशलाई बनाउन सक्छौँ यो भावना कहिले ल्याउन सकेको कम्प्लिटली विफल भएको छ त्यस कारण सरकार विफल भएको छ सरकार सिस्टम विफल भएको छ त्यस कारण संविधानमा परिवर्तन गर्नु पऱ्यो चुनाव पद्धतिमा परिवर्तन गर्नु परेको छ जुन किसिमले अहिले अस्थिर सरकार छ अस्थिर सरकार भएर देशमाथि जान सक्दैन एक वर्षमा 43 सरकारले विश्वासको मत लिने पनि अनि कसरी हुन्छ तपाईँको कसरी नीतिको छिर्ता हुन्छ हुँदैन रापरपाले अर्को उठाइरहेको एजेन्डा भनेको चाहिँ संघीयताको खारेजी पनि हो भने संघीयता पूर्णतया खारेज हुनैपर्छ संघीयता भनेको जनतालाई अधिकार तल दिने हो तल अहिले जनतालाई अधिकार तल दिने नाउँमा भ्रष्टाचारलाई संस्थागत गरेको छ अहिले प्रदेश तहमा भ्रष्टाचारलाई संस्थागत गरेको छ जनतालाई अधिकार दिने कुरामा हाम्रो विपत्ति होइन तर जुन संरचना खडा गरेको छ त्यो संरचना अहिलेको संरचनाले काम गर्दैन विकल्प चाहिँ देशव्यापी रूपमा हामी सोच्छौँ रापरपाको सरकार अब के छ छिट्टै बन्ला भन्ने लाग्छ यहाँलाई र नेतृत्व गर्छ सरकार बन्ला नबन्ला भन्ने त्यो प्रश्न होइन मुख्य कुरो नेपाली जनताको समस्यालाई अहिलेको सरकारले समाधान गर्न सकेको छैन देश अधोगतिमा गइरहेको छ विदेशीहरूको क्रीडास्थल भइरहेको छ त्यसलाई रोक्न र देशलाई बचाउनको लागि हाम्रो उद्देश्य हो सरकार बन्ला नबन्ला भन्ने कुरा छैन